एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी यो हो एबीसी टेलिभिजन। म प्रतिमा। कार्यक्रम हो हट न्यूज एक्सप्रेस। नो ब्रेक नो एड। हामी ब्रेक लिँदैनौं र समाचार दिन्छौं तीव्र गतिमा निरन्तर। एबीसी समाचारको फरक र स्पेशल प्याकेज हो हट न्यूज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्यूज एक्सप्रेसबाट तपाईले हाम्रो देशको तत्काल अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ। हट न्यूज एक्सप्रेस। सुरु गरौं हट न्यूजबाट। सत्तारूढ दल कांग्रेस एमाले 9 बुँदे साझा प्रस्तावमा टेकेर विपक्षी मोर्चासँग वार्ता गर्ने निर्णय गरेका छन्। प्रधानमन्त्री निजी निवास बालुवाटारमा बिहीबार बिहान बसेको सत्तारूढ दलको बैठकले 9 बुँदे प्रस्तावलाई आधार बनाएर 30 दलीय मोर्चासँग भोलिसम्म वार्ता गर्ने निर्णय गरेको छ। बैठकमा संविधान निर्माणका लागि कांग्रेस एमालेको सहकारी थप बलियो बनाएर अन्य दललाई पनि सहमतिमा ल्याउने निर्णय भएको बैठकपछि एमाले नेता झलनाथ खनालले बताउनुभयो। बैठकमा 30 दलीय मोर्चासँग वार्ता र संवाद अघि बढाउने सहमति भएको नेता खनालले जानकारी दिनुभयो। बैठकमा वार्ता र संवादको माध्यमबाट विपक्षी मोर्चालाई सहमतिका लागि आग्रह गर्ने सहमति भएको कांग्रेस प्रवक्ता तिलेन्द्र बडुले बताउनुभयो। सत्ता पक्षले विपक्षी मोर्चालाई आजै वार्ताका लागि आह्वान गर्ने र भोलिसम्ममा वार्ता गर्ने सहमति गरेका छन्। मोहन वैद्य नेतृत्वको नेकपा माओवादीले क्रान्तिकारी युवा लीग नामक युवा दस्ता निर्माण गरेको छ। बिहीबार पार्टी कार्यालय बुद्धनगरमा पत्रकार सम्मेलन गरी नेकपा माओवादीले युवा दस्ता गठन गरिएको जानकारी दिएको हो। मंगलबार र बुधबार राजधानीमा राष्ट्रिय भेला गरी पूर्व लडाकु नेप बहादुर कुँवरको अध्यक्षतामा 71 सदस्यीय केन्द्रीय कमिटी निर्माण गरेको बताएको छ। अबका दिनमा आफ्नो युवा दस्तालाई स्कूल, कलेज, उद्योग, कल कारखाना लगायतका संस्था तथा जिल्लाभरि विस्तार गर्ने अध्यक्ष कुँवरले बताउनुभयो। युवा दस्ताले भ्रष्टाचार, कालोबजारी, कमिशन खोरहरूलाई निशाना बनाएर अन्तिमसम्म सम्झौताविहीन संघर्ष गर्ने रणनीति लिएको बताइएको छ। यसै बलात्कार घटनाका दोषीलाई कड़ा कारबाही गर्न एनजीओ, आईएनजीओको नाममा भएका घुसपैठ रोक्न लगायतका माग क्रान्तिकारी युवा लीगले राखेको छ। आगामी चैत 24 गतेको जनआन्दोलनबाट देशव्यापी अन्तर्क्रिया कार्यक्रम गर्न चन्दा संकलन गर्ने समेत लीगले जानकारी दिएको छ। सूचना तथा संचार मन्त्री डाक्टर मिनेन्द्र रिजालले दल विशेषको घोषणा पत्र अनुसार संविधान जारी गर्न नसकिने बताउनु भएको छ। बीबी चिन्तन प्रतिष्ठानले गरेको कार्यकर्ता प्रशिक्षण उद्घाटनका लागि पाँचथर पुग्नुभएका मन्त्री रिजालले बिहीबार बिहान पत्रकार महासंघ पाँचथर शाखाले गरेको कार्यक्रममा यस्तो बताउनु भएको हो। संसदमा रहेको 2/3 बहुमतलाई प्रतिपक्षी दलले समेत सम्मान गर्न जरुरी रहेको उहाँको भनाइ छ। संविधान सभामा 2/3 बहुमत हुँदा हुँदै पनि सहमतिमा संविधान जारी गर्नु अपरिहार्य ठानेकोले 30 दलीय मोर्चालाई वार्तामा आउन आग्रह गरिएको मन्त्री रिजालले बताउनुभयो। उहाँले आन्दोलनको धम्की दिँदै सड़कमा समय बर्बाद पार्नु भन्दा वार्ता तथा संवाद गरेर सहमति खोज्न विपक्षी मोर्चालाई सुझाव दिनुभयो। एक फरक प्रसंगमा मन्त्री रिजालले सरकारले चाँडै आम संचार नीति ल्याउन लागेको जानकारी दिँदै नीति आएपछि न्यूनतम पारिश्रमिक लगायतका समस्या समाधान हुने दावी समेत गर्नुभयो। पत्रकारलाई अभाव, दबाव र प्रभावबाट मुक्त गर्न संचार नीति आवश्यक रहेको मन्त्री रिजालको भनाइ थियो। आदिवासी जनजाति राष्ट्रिय आन्दोलनको पहिचान यात्राले बाँकेको कोहलपुरमा र्याली र सभा सम्पन्न गरेको छ। र्यालीपछि सम्पन्न कोण सभालाई नेपाल आदिवासी जनजाति महासंघका पूर्व महासचिव आङ्काजी शेर्पा, आदिवासी जनजाति राष्ट्रिय आन्दोलन बाँके संघर्ष समितिका संयोजक बिनु थापा मगर, आदिवासी जनजाति युवा महासंघका केन्द्रीय उपाध्यक्ष गोपाल पुन लगायतले बोल्नु भएको थियो। वक्ताहरूले पहिचानसहितको संहिताले मात्र मुलुकमा विद्यमान विभेद समाप्त पार्ने र सिकन्दरबारमा केन्द्रित जनताका अधिकारलाई स्थानीय स्तरसम्म प्रभावकारी ढंगले कार्यान्वयन गर्न सहज हुने बताएका थिए। यसअघि पहिचान यात्राका क्रममा बर्दियाको बाँसगढीमा समेत र्याली र कोण सभा सम्पन्न गरिएको थियो। आदिवासी जनजाति अगुवाहरू र पहिचान पक्षधर विभिन्न राजनीतिक दलका अगुवाहरूको सहभागिता रहेको थियो। संघीय समाजवादी पार्टीका अध्यक्ष अशोक राईले संहिताका लागि भनेर मत मागेका कांग्रेस र एमाले अहिले आएर जनतालाई धोका दिएको आरोप लगाउनु भएको छ।
बुधबार काँकडभिट्टाबाट सुरु भएको पहिचान यात्रा झापाको दमकमा आइपुगेपछि अभियानबारे जानकारी दिन गरिएको पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष राईले संहिताबाट पछाडि फर्कन नसकिने स्पष्ट पार्नुभयो। आदिवासी जनजाति राष्ट्रिय आन्दोलन नेपालले गरेको पहिचान यात्रा पहिचानका बारेमा फैलाइएको भ्रम चिर्न सार्थक हुने उहाँको भनाइ छ। उहाँले पहिचान सहितको संहिता नबनेसम्म नेपालका आदिवासी जनजाति तथा उत्पीडित समुदायले मुक्ति पाउन नसक्ने समेत जिकिर गर्नुभयो। आन्दोलन परिचालन समितिका संयोजक नेवा दे दबुका केन्द्रीय अध्यक्ष नरेश ताम्राकारले सीमान्तकृत, अति सीमान्तकृत तथा लोपोन्मुख आदिवासी जनजातिको एक जाति एक प्रतिनिधित्व सुनिश्चितताका लागि एक हुन सन्देश दिँदै यात्रा अगाडि बढाइएको बताउनुभयो। संघीय लिम्बुवान राष्ट्रिय पार्टीका केन्द्रीय उपाध्यक्ष खगेन्द्र माखिमले पहिचान पक्ष र विपक्षको द्वन्द्वबाट संविधान आउन नसकेको बताउनुभयो। विशेष अदालत काठमाडौँले मालपोत कार्यालय टिकापुर कैलालीका 3 जना कर्मचारीलाई निलम्बन सहित 4 महिना जेल सजाय सुनाएको छ। राजस्व अपचलन सम्बन्धी अख्तियारबाट दायर मुद्दामा मालपोत कार्यालय टिकापुरका तत्कालीन प्रमुख मोहन बहादुर रसाइली तथा सोही कार्यालयका कर्मचारी अग्नि बहादुर शाही र हिरण्य ढुङ्गानालाई सेवाबाट निलम्बन सहित 4 महिनाको जेल सजाय सुनाइएको हो। मालपोत कार्यालयबाट जग्गा रजिस्ट्रेशन बापत उठेको 73,43,326 रुपैयाँ बराबरको सरकारी रकम आफूहरूको प्रयोग गरी राजस्व हिनामिना गरेको भन्दै अख्तियारले ती कर्मचारी विरुद्ध मुद्दा चलाएको थियो। निलम्बित कर्मचारी माथि कैलालीको टिकापुर नगरपालिकाको 1 करोड रुपैयाँ मूल्य बराबरको जग्गा सशस्त्र द्वन्द्वका क्रममा पुरानो स्रष्टा जलेको विवरण पेश गरी नक्कली कागजात बनाएर स्रष्टा कायम गर्ने कार्यमा सहयोग गरेको अभियोगमा विशेष अदालतले तत्कालीन निमित्त मालपोत कार्यालय पुष्पराज जिबिलसेना खरदारहरू लोकबहादुर राउत र अग्नि बहादुर शाही तथा गाविस सचिव अनिल कुमार मिश्रलाई भ्रष्टाचारी ठहर गरेको थियो। विशेष अदालतले तत्कालीन मालपोत अधिकृत तिमेल सेना र गाविस सचिव मिश्रलाई जनही 3 महिना कैद र 86,50,000 जरिवाना गरेको थियो। यसै खरिदारहरू राउत र शाहीलाई जनही 3 महिना कैद र 2 लाख रुपैयाँ जरिवाना गरिएको थियो। प्रधानमन्त्री कप इन्डो नेपाल आमन्त्रण महिला भलिबलको उपाधि सशस्त्र प्रहरीको एपीएफले हात पारेको छ। आइतबार सुरु भएको दोस्रो प्रधानमन्त्री कप इन्डो नेपाल आमन्त्रण भलिबलको उपाधि काठमाडौँको न्यू डायमण्ड एकाडेमीलाई 3-0 सोझो सेटमा पराजित गर्दै एपीएफले उपाधि हात पारेको हो। नेपालगञ्ज रंगशालामा उपाधिका लागि भएको अन्तिम खेलमा एपीएफले न्यू डायमण्डलाई 25-17, 25-22 र 25-13 ले पराजित गरेको हो। पहिलो पटक सहभागिता जनाएको न्यू डायमण्डले अङ्क तालिकामा शीर्ष स्थानमा रहे पनि अन्तिम खेलमा सोझो सेटमा पराजित हुँदै दोस्रो स्थानमा चित्त बुझाएको हो। जितसँगै विभागीय टोली एपीएफले नगद 55,000 सहित ट्रफी, मेडल र प्रमाणपत्र हात पारेको छ। यसै प्रतियोगिताको उपविजेता न्यू डायमण्डले 35,000 हात पार्दा तेस्रो भएको अर्को विभागीय टोली नेपाल पुलिसले 25,000 सहित ट्रफी, मेडल र प्रमाणपत्र हात पारेको छ। राउन्ड रोबिनको आधारमा सञ्चालन भएको प्रतियोगितामा नेपाल पुलिसकी कमलापुन उत्कृष्ट डिफेन्डर छनौट भएकी छिन्। न्यू डायमण्डकी कृपा अधिकारी उत्कृष्ट सेटर र प्रतिभा माली उत्कृष्ट स्पाइकर भएकी छिन्। यसै एपीएफबाट सरस्वती चौधरी उत्कृष्ट खेलाडी घोषित भएकी छिन्। उत्कृष्ट सर्भर नेविका चौधरी चुनिएकी छिन् भने उषा विष्ट उत्कृष्ट ब्लकर भएकी छिन्। प्रतियोगितामा विजेता हुनेलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव युवराज लामाले पुरस्कार वितरण गर्नुभएको छ। प्रतियोगितामा भारतको उत्तर प्रदेश सहित 5 महिला टिमको सहभागिता थियो। अब पालो हट रिपोर्टको। Hot News Express. विश्व मृगौला दिवस विभिन्न कार्यक्रम गरी संसारभरि मनाइएको छ। यस अवसरमा नेपालमा पनि विभिन्न सरकारी तथा गैर सरकारी संस्थाले मृगौला सम्बन्धी कार्यक्रम गरी दिवस मनाएका छन्। काठमाडौँमा महानगरपालिका र नेपाल किडनी फाउन्डेसनले विभिन्न जनचेतनामूलक कार्यक्रम गरेका छन्। नेपालमा पनि दिनानुदिन मृगौला रोगीहरूको संख्या भने बढिरहेको छ। Hot News Express. मानव शरीरमा रहेको झोल पदार्थमा रहेको अनावश्यक तत्त्वलाई बाहिर निकाल्ने काम मृगौलाको हो। प्राकृतिक रूपमा स्वस्थ मृगौलाले 24 घण्टामा 2 लिटर झोल पदार्थलाई विकारको रूपमा छानेर पिसाबबाट फाल्ने गर्छ। यसबाहेक मृगौलाको काम रगत सफा गर्ने पनि हो। नेपालमा पछिल्लो समयमा मृगौला रोगीको संख्या दिनानुदिन बढिरहेको छ। कुनै भरपर्दो तथ्याङ्क नभएकोले अनुमानित तथ्याङ्कलाई आधार मान्ने हो भने नेपालमा सालिन्दा
3000 मृगोला रोगबाट ग्रसित हुने गरेका छन्। तीमध्ये 10% रोगीको मात्रै नेपालमा उपचार हुने गरेको छ। बाँकी कोही विदेशमा र कसैको उपचारै नपाई मृत्यु हुने गरेको तथ्याङ्कले देखाउँछ। विगत 6 वर्षदेखि वीर अस्पतालमा मृगोला रोगको उपचारमा संलग्न डाक्टर शक्ति बस्नेतका अनुसार नेपालमा जनचेतनाकै कमीका कारण मृगोला रोगीको संख्या बढिरहेको छ। जनचेतना नै छैन नेपालमा। मृगोलाको बारेमा हामी कुरै गर्दैनौँ। धेरै जसो मान्छेलाई मृगोलाको बारेमा थाहै छैन। यो ठुलो सहरमा मात्रै होइन, विभिन्न गाउँघरमा त मृगोलाको बारेमा थाहै छैन। त्यही भएर जनचेतना मृगोला सम्बन्धी जनचेतना जगाउनु नै यसको चाहिँ अहिलेको मोस्ट च्यालेन्जिङ पार्ट म भन्छु। जसले गर्दा चाहिँ जनचेतना आउने बित्तिकै चाहिँ मृगोलाको परीक्षण गर्नेदेखि लिएर मृगोलाको बारेमा चाहिँ मेरो मृगोला ठिक छ छैन भन्ने कुराहरूदेखि लिएर सबै कुराहरू हुन्छ, जसले गर्दा चाहिँ मृगोलामा रोग लागेको नलागेको थाहा हुन्छ। चिकित्सकहरूका अनुसार मृगोलाको सोझो सम्बन्ध मुटु, फोक्सो र कलेजोसँग हुने गर्छ। त्यसकारण मुटु, फोक्सो र कलेजोको समस्या भएकोलाई यो रोग लाग्ने सम्भावना प्रबल हुन्छ। जथाभावी औषधि सेवन गर्नाले पनि मृगोलालाई असर पुगिरहेको हुन्छ। रोगबारे जानकारी नै नलिई अनुमानको भरमा औषधि सेवन गर्ने क्रम बढेकोले नेपालमा मृगोला रोगीको संख्या बढिरहेको जानकारहरू बताउँछन्। यसबाहेक वंशाणुगत गुण, दुर्घटना र कडा प्रकारको पेय पदार्थले पनि मृगोला रोगको कारण बन्न सक्छ। उच्च रक्तचाप र मधुमेह रोगका बिरामीलाई मृगोला लाग्ने सम्भावना 80% भन्दा बढी हुने डाक्टर बस्नेत बताउँछन्। विश्वव्यापी तथ्याङ्क हेर्नु पर्दाखेरि चाहिँ तपाईँको उच्च रक्तचाप र मधुमेह दुईटा एकदमै प्रमुख कारक मृगोला फेल गराउनेमा। यो दुईटा कारणले भनौँ न अलमोस्ट तपाईँको 70% जति चाहिँ मृगोला फेल बनाइरहेछ वर्ल्ड वाइड, होइन 60-70% जति। अब यही जुन चाहिँ उच्च रक्तचाप र मधुमेहलाई नै हामीले प्रिभेन्ट गर्न सक्यो भने यसको कम्प्लिकेसन जुन मृगोलामा हुने कम्प्लिकेसनबाट बच्न सक्छौँ। त्यही भएर अब आफ्नो चाहिँ शरीरको ओजनलाई सन्तुलन राख्ने, त्यसपछि गएर नुन भएको खानेकुरा, बढी नुनिलो खानेकुरा नखाने, बोसो भएको खानेकुरा नखाने, दैनिक आधी घण्टा पसिना निक्लिने गरेर व्यायाम गर्ने। नेपालमा करिब 30 लाख मानिसलाई कुनै न कुनै प्रकारको मृगोलाको समस्या रहेको मानव प्रत्यारोपण केन्द्र भक्तपुरको तथ्याङ्कले देखाउँछ। त्यस्तै प्रत्येक 10 मध्ये 1 नेपालीलाई यो रोग रहेको अनुमान गरिन्छ। 80% मृगोलाले काम नगरेपछि मात्रै अस्पताल पुग्ने नेपालीको बानीले पनि यो रोग दिनानुदिन बढिरहेको बताइन्छ। तर सबैले चनाखो भएर वर्षमा एकपटक मृगोला जचाउने गरेमा रोगलाई कम गर्न सकिने डाक्टर बस्नेत बताउँछन्। यसको लागि धेरै भनौँ न खर्चिलो पनि छैन भन्नाले अब तपाईँको खालि मान्छेमा अवेरनेस, मृगोलामा रोग लागेको कुरा थाहा पाउनलाई आफ्नो चाहिँ पिसाबको जाँच अथवा चाहिँ रगतको जाँच गर्न जरुरी छ। भनौँ न एउटा स्वस्थ व्यक्तिले पनि गएर 100-150 रुपियाँ खर्च गरेर सरकारी अस्पतालमा आफ्नो मृगोलाको अवस्था थाहा हुन सक्छ। सामान्य पिसाबको जाँच, सामान्य भनौँ, अनि सामान्य रगतको जाँचले पनि मृगोलाको अवस्था थाहा हुन सक्छ। त्यही भएर अब यो 100-150 रुपियाँ खर्च गरेर आफ्नो मृगोलाको अवस्था थाहा हुन सक्ने कुरा त जनतामा जानु पर्यो नि। कतिलाई थाहै छैन मृगोला भनेको महँगो होला कि नजाउँ कि होइन, अब हजार रुपियाँ लाग्ने हो कि मृगोलाको अवस्था थाहा हुनलाई। स्वास्थ्य सेवा विभागको गत वर्षको तथ्याङ्क अनुसार अहिलेसम्म 490 नेपालीको मात्रै मृगोलाको सफल प्रत्यारोपण गरिएको छ। त्यसमध्ये 215 जना विदेशमा गरिएका थिए। नेपालमा हाल मानव अङ्ग प्रत्यारोपण केन्द्रमा मात्रै मृगोला प्रत्यारोपण हुने गर्दछ। केही समय अगाडि वीर अस्पतालमा यो सेवा सुरु गरिए पनि अहिले बन्द भइसकेको छ। नेपालभरि 19 ठाउँमा मृगोला रोगीको लागि डायलिसिस गर्ने सेवा सञ्चालनमा छन्, जुन बिरामीको चापको अनुपातमा थोरै हो। सरकारले मृगोला रोगीको लागि 1 देखि 5 लाख रुपियाँसम्म अनुदान दिने गरे पनि त्यो सर्वसाधारण रोगीको पहुँच बाहिर रहेको पीडितहरू बताउँछन्। नेपालमा मात्रै नभएर संसारभर मृगोला रोगीको संख्या बढ्दो छ। यो रोग लागेपछि उपचार खर्चिनो हुनाले पनि सर्वसाधारण जनता रोगको उपचारै नपाई मृत्यु हुने गरेका छन्। त्यसैले रोगबारे जनचेतना जगाउन र मृगोला रोगको उपचार सर्वसाधारण जनताको पहुँचमा पुर्याउन राज्यले ध्यान पुर्याउनु जरुरी देखिन्छ। क्यामेरा पर्सन जेपी श्रेष्ठको साथमा एबीसी रिपोर्टर लोक गुरुङ, काठमाडौँ। Hot News Express.
विज्ञापनरहित समाचारको स्पेशल प्याकेज हट न्यूज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौं, समाचार मात्र दिन्छौं तीव्र गतिमा। विज्ञापनरहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। हरेक साँझ 7 बजे गाउँ शहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाई एबीसी टेलिभिजन सँगै रहनुहोला। नमस्कार। Sponsored by Wilhelms College, Mid-Baneshore, Kathmandu. VS Nikitan School, aspiring for a bright future. Lakshmi Steel, Nepal, my guaranteed #1 quality.